भाषा आन्दोलनको घर पूरा हुन सक्दैन थियो। तर उहाँहरूको स्वास्थ्य धेरै लामो समयदेखि बिग्रेको थियो। म उहाँको छोराको निरन्तर सम्पर्कमा थिएँ र उहाँसँग पनि लामो संसर्ग सम्बन्ध गर्ने मौका मिलेको हो। उहाँबाट भनेको नेपालमा बौद्धिक व्यक्तित्व भएर पनि जीवनभरि कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे। त लागेको पनि त्यसरी कि छैन, हाम्रोमा कस्तो भाषा भने कम्युनिज्म माला जपे जसरी जपे पुग्ने। बाहिर हेर्दाखेरि कम्युनिज्मको माला जप्ने, रातो रातो देखिने र भित्र संगत गरी हेर्यो पुरै सेतो देखिने, त्यो रोग नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै लागेको छ। तर मैले मणिकलालसँगको संगतबाट थाहा पाएको कुरा के भने उहाँ टाउकोदेखि पैतालासम्म पुरै रातो हुनुहुन्थ्यो। जो कम्युनिस्ट पार्टीमा सुरुमा लाग्नुभयो, लाल कम्युनिस्ट पार्टीको उहाँ संस्थापकै हो र यता नेपाल कम्युनिस्ट पार्टीको पनि घनिष्ठ सम्पर्कमा हुनुहुन्थ्यो। त्यसमा पनि जोइन गर्न प्रयत्न गर्नुभयो क्या उहाँले। तर अब लाल कम्युनिस्ट पार्टी किन बिलायो थाहा छैन, तर त्यसको पोलिट ब्युरोको मेम्बर हुनुहुन्थ्यो भनेर उहाँ स्वयंले मलाई बताउनु भएको थियो। उहाँले नेपालमा अघि जीवनी उहाँको पढ्दाखेरि त्यो कुरा आएन। नेपालमा 13 सालमा जब उहाँ चाहिँ त्यहाँको काठमाडौँ नगरपालिकाको सदस्य हुनुभयो, नेपालको इतिहासमा पहिलो पटक महिलालाई भोटिङ राइट दिने मान्छे उहाँ नै हो। उहाँले दिलाउनु भयो। त्यतिखेर थुप्रै देशहरूमा, संसारको थुप्रै देशहरूमा, जसमध्ये एकदम विकसित भनिएको स्विजरल्यान्डमा पनि महिलालाई भोटिङ राइट थिएन। तर उहाँकै जोडले त्यो भोटिङ राइट नेपाली महिलाले पायो र त्यसमा उहाँलाई नेपाली महिलाहरूले मात्र होइन, हामी सबैले नि अहिले पनि आभार व्यक्त गर्नुपर्छ। त्यो मणिकलालको देन थियो, प्रोफेसर मणिकलालको देन थियो र त्यसको कारणले पाएको हो। नेपालमा भोटिङ राइट कसको कारणले नेपालमा पहिलोचोटि पायो भन्दाखेरि त्यो प्रोफेसर मणिकलाल श्रेष्ठको कारणले पाएको भनेर इतिहासमै लेखे हुने खालको घटना हो त्यो। अब भाषा आन्दोलनको सम्बन्धमा पनि अब नेपाल भाषा अथवा जनजातिको भाषा प्रयोगमा आउनुपर्छ, स्थानीय तहमा प्रयोगमा आउनुपर्छ भनेर पहिलोचोटि आवाज उठाउने मान्छे पनि उहाँ नै हो। फेरि त्यो अर्को कोही थिएन त्यतिखेर। भाषाबारे स्पष्ट मान्छेहरू धेरै थिएनन्। कम्युनिस्ट पार्टीको त्यतिखेरको पनि भाषाबारेको लाइन त्यति स्पष्ट थिएन, तर उहाँ स्पष्ट हुनुहुन्थ्यो। त्यस कारणले यो चाहिँ स्थानीय तहमा हामी जितेर आउने अनि भाषा यहाँको नहुने भनेर भाषा स्थानीय जनजातिले बोल्ने भाषा चाहिँ नगरपालिकाको उसमा चाहिँ राखिनुपर्छ भनेर आवाज उठाउने व्यक्ति पनि उहाँ हुनुहुन्थ्यो। र यसरी उहाँको त्यति मात्र परिचय छैन, परिचय अरू पनि छ। नेपालमा साम्राज्यवाद विरोधी राष्ट्रिय मञ्च स्थापना भयो 1994 मा। उहाँ त्यसको संस्थापक, त्यो मञ्चको सदस्य हो। म पनि त्यसको सचिव हुँ। त्यसको उसमा चाहिँ पद्मरत्न तुलाधर त्यसको अध्यक्ष हुनुहुन्थ्यो र यता मणिकलाल श्रेष्ठ उहाँ पछाडिको हुनुहुन्थ्यो। र यसरी साम्राज्यवाद विरोधी राष्ट्रिय मञ्च विश्वको सम्मेलन भएको थियो कलकत्तामा। उहाँ पद्मरत्न तुलाधर र म हामीहरू गएको थियौँ त्यहाँ र त्यो सम्मेलनमा हामीहरू भाग लिएर आएका थियौँ र त्यो सम्मेलनले धेरै महत्त्वपूर्ण कुराहरू गराएको थियो। त्यहाँबाट फर्केर आए पछाडि, यहाँ फर्केर आइसके पछाडि हामीहरूले यो जुन नेपालको अहिले चुच्चे नक्सा भन्छ, चुच्चे नक्सा सबभन्दा पहिले बनाएको त्यही साम्राज्यवाद विरोधी राष्ट्रिय मञ्चले बनाएको यो चाहिँ सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने थियो। त्यो 2054 सालदेखि त्यो सुरुवात भएको र अहिले सरकारसँग जे जति नक्सा छ, यो महाकाली नेपालको हो भन्ने जे जति नक्सा छ, त्यही सीमा अतिक्रमण प्रतिरोध समितिले लन्डनबाट खोजेर ल्याएको नक्सा हो। त्यो नक्सा सरकारसँग पनि रहन्छ र त्यो नक्सा हामीहरूले बुद्धिनारायण श्रेष्ठ मार्फत लन्डनको ब्रिटिश म्युजियमबाट खोजेर ल्याएर हामीहरूले चाहिँ सबै प्रमाणहरू जुटाएका थियौँ। महाकाली के कारणले हाम्रो र लिम्पियाधुरा के कारणले त्यसको शिर हो भनेर त्यो खोज्ने काम पनि त्यो समितिले गरेको थियो। त्यो समितिमा चाहिँ
प्रोफेसर माणिकलाल श्रेष्ठ पनि हुनुहुन्थ्यो र उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँलाई इतिहास सम्बन्धी पनि निकै जानकारी रहेछ। हामीहरूले त उहाँ त भाषाविद मात्र भन्ठानेका थियौँ, तर त्यो होइन। एकचोटि के भन्दा पनि त्यो साम्राज्यवाद विरोधी राष्ट्रिय मञ्च सम्बन्धमा उसको लागि कमरेड रोहित कहाँ जानुपर्ने भयो। रोहितले खाने एकैजना बौद्धिक मान्छे, कुरा खाने एकैजना बौद्धिक मान्छे भनेको प्रोफेसर माणिकलाल श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँले भनेपछि बिस्तुरी नजाने प्रोफेसर माणिकलाल श्रेष्ठ त्यस्तो मान्ने। अनि उहाँले लिएर हामीहरू गएका थियौँ रोहितजी कहाँ फर्केर आइसके पछाडि त्यो गाडीमा के भन्नुभयो भने रोहितजीको नारायणमान बिजुक्सिएबाट भने थर कहाँबाट आयो भन्ने कुरा भयो। उहाँले त बिजुक्से मात्र होइन कि नेपालमा श्रेष्ठ, अमात्य, प्रधान यी जम्मै ज्यापुहरू जम्मै कताबाट आए, कसरी आएको टोटल इतिहास बताउनु भयो र त्यो इतिहास उहाँले थाहा रहेछ। मैले मेरो श्रेष्ठ कहाँबाट आयो भन्ने कुराहरू उहाँ प्रोफेसर मणिकलाल श्रेष्ठबाट थाहा पाएँ। यसरी एउटा इतिहासको त्यस्तो खालको ज्ञाता कि चाहिँ उहाँले नेपालको भाषा आन्दोलनको इतिहास मात्र होइन, नेपालको इतिहास पनि त्यसरी नै जान्नु हुँदो रहेछ र त्यो ज्ञाता हुनुहुन्थ्यो। उहाँ एउटा मान्छेसँग एन्साइक्लोपेडिया भन्न लायकको ज्ञान हुनु भनेको ज्यादै ठुलो कुरा हो। तर एन्साइक्लोपेडियाको जतिको ज्ञान भएर पनि नम्र हुनु, असाध्य सरल हुनु, घमण्ड पटक्कै नहुनु भनेको अर्को साधारण कुरा हो। त्यो चाहिँ प्रोफेसर मणिकलाल श्रेष्ठबाट हामीले सिक्नुपर्ने कुरा हो। हाम्रोमा अलिकति जान्ने बित्तिकै ज्यादा घमण्ड, हाम्रो नेपाली कम्युनिस्ट आन्दोलन त अहिले घमण्डले बिग्रिया भने पनि हुन्छ। इगोले धेरै बिग्रिया छ। यो एकदम एउटाकोसँग अर्कोको इगो बाँच्छ, त्यो इगो पार्टीसँग जुत्छ, तर पार्टी खतम हुन्छ, इगो कायम रहन्छ। त्यस्तो छ हाम्रोमा। तर त्यो इगो नहुने कसरी, घमण्ड रहित भएर, अभिमान रहित भएर बाँच्ने कसरी, त्यति धेरै ज्ञानको भण्डार तर त्यति धेरै घमण्ड रहित, त्यति धेरै सरल। तपाईँ 11 बजे राति मैले फोन गर्दा पनि उहाँ एभाइलेबल, त्यो दुःख नमान्ने, जहिले पनि एक्सेसिबल क्या, जहिले पनि पहुँचभित्र। त्यो धेरै गाह्रो कुरा हो र त्यो प्रोफेसर मणिकलाल श्रेष्ठबाट सिक्नुपर्ने कुरा हो। अब त्यस्तै उहाँको जीवनको कुराबारे यदि गर्ने हो भने उहाँ आफैले त बताउनु भएको होइन, मलाई चाहिँ भाषा आन्दोलनको साथीहरूले बताउनु भएको। नेपाल भाषालाई एमएमा राख्ने कुरा भएछ विश्वविद्यालयमा। त्यो हामीले थाहा पाउनु जरुरी छ यो घटनाबारे पनि। त्यो कुरा भइसके पछाडि अब त्यहाँ चाहिँ कुराकानी, सरकारसँग कुराकानी गर्न जाँदाखेरि सरकारको मान्छेले के, वार्ताकारले के भनेछ भने तपाईहरुको समालोचनाको साहित्य त छैन, त के तपाईले कसरी एमएमा राख्ने भनेर भनेछ। अनि जाने मान्छेहरूले असाध्यै चलाक भएर के भन्छ छ भनेछ, वास्तवमा रहेन छ हैन, छ भने कसले लेखेको भन्दाखेरि प्रोफेसर माणिकलाल श्रेष्ठले लेखेको भनेर ठोकिदिएछ। अनि किताब छैन त्यहाँ ठोकिदिसक्यो। अब भनिसके पछाडि समस्या पर्यो। अनि आएर उहाँहरूले के गर्नु भएछ त भने रातारात उहाँहरूले त्यो मणिकलाल श्रेष्ठले भट्टाभट लेख्ने त्यो चाहिँ त्यो उसमा चाहिँ के अरे प्रेसमा पठाउने, लेखेको छ पठाएको छ, लेखेको छ पठाएको छ। 4-5 दिन कति दिन दिएको थियो क्या, त्यो दिनभरिमा समालोचनाको किताब सरकारले देखाउनु पर्ने, त्यो देखाइ छोड्यो। र त्यो लेख्ने मान्छे प्रोफेसर माणिकलाल श्रेष्ठ हुन्थ्यो। उहाँको जुन किताब छ नि त्यो त्यसरी लेखिएको किताब रहेछ त्यो भन्दाखेरि। अनि अब समालोचनाको किताब अफ ह्यान्ड तपाईको चाहिँ लेखेर त्यो पनि त्यसरी लेखेको भन्न सक्ने किताब छैन। त्यो उच्च दर्जाको किताब छ। किताबको भाषा पढ्दाखेरि त्यो साधारण हतारमा लक्ष्मीप्रसाद देवकोटाले सुलोचना महाकाव्य लेखे जस्तो छैन, त्यो स्तरीय नै छ। तर त्यो लेख्न सक्ने मान्छे प्रोफेसर मणिकलाल श्रेष्ठ हो। समालोचनाको क्षेत्रमा पनि उहाँको त्यस कारणले अत्यन्त ठुलो दखल देखिन्छ। नेपाल भाषा साहित्यमा दखल दिन्छ। लमा त उहाँले एलएलबी नै गर्नुभएको क्या र अघि जीवनीमा पनि भन्नुभयो। भनेपछि कानुन हेर्नुहोस्,
कानुनको बारेमा सोध्नुस्, कानुनको बारे जानकारी, अनि समालोचना सोध्नुस् त्यो बारे जानकारी, भाषा आन्दोलन सोध्नुस् त्यो बारे जानकारी, जाति बारे सोध्नुस्, पुरै थरहरूकै इतिहासको पनि जानकारी, यतापट्टि कम्युनिस्ट आन्दोलन बारे सोध्नुस्। कम्युनिस्ट आन्दोलन बारे त नेपालमा इन्टेलेक्चुअल भएर माओ भेटेको मान्छे सायद ज्यादै थोरै छ होला। त्यो मध्ये एकजना मणिकलाल श्रेष्ठ हो। फिडेल क्यास्ट्रो भेटेको पनि एकजना कोही छ भने त्यो मणिकलाल श्रेष्ठ हो, जो उहाँ आफैले मलाई बताउनु भएको हो। त यसरी माओले नेपालमा सम्झिने इन्टेलेक्चुअल पनि हो, किनभने उहाँ नेपाल चीन मैत्री संघ भन्ने जुन एउटा संस्था छ, त्यो चीन र नेपालको सम्बन्धको गर्थ्यो, त्यसको पहिलो अध्यक्ष उहाँ नै हो। त्यो इतिहासमा अघि मैले आएको पाइन, त्यो कुरा लेखे हुन्छ। नेपाल चीन मैत्री संघको पहिलो अध्यक्ष उहाँ नै हो। नेपाल चीनको फुलको रूपमा उहाँ त्यसले काम गरेको थियो। पछाडि त उहाँ अध्यक्ष रहनु भएन, तर नेपाल चीन मैत्री संघमा त्यतिखेरसम्म रहनुभयो जबसम्म चाहिँ चीनमा तेङ साओपिङको शासन आएन। त्यस तेङ साओपिङको शासन आएपछि अब चीन गलत बाटोमा गयो भनेर उहाँले त्यो छोड्नु भएको रे भनेर त्यो कुरा सुनेको। त्यस कारणले त्यो खालको मान्छे हो। अब उहाँ चाहिँ रिभोल्युसनरी टाइपको मान्छे हो। उहाँले कहिले पनि त्यो बीचको यो जुन लप्पन सप्पन अवसरवाद र यो जुन दायाँ अतिवादको जुन अहिले नेपालमा रजगज चलेको छ, त्यसको पक्षमा कहिले पनि हुनु भएन र त्यसबाट कहिले पनि खुसी हुनुहुन्थ्यो। नेपालमा यति धेरै कम्युनिस्टहरू भएर पनि यति धेरै बर्बादी पनि भयो भन्ने खालको कुराहरू उहाँ चाहिँ हमेसा उहाँका जाँदाखेरि गरिराख्नुहुन्थ्यो र यहाँको कम्युनिस्टहरू बढेकोमा खुसी हुनुहुन्थ्यो। कम्युनिस्टहरू बिग्रेको कुखुराको फुल जस्तो गनाएकोमा पनि त्यत्तिकै दुखी पनि उहाँ हुनुहुन्थ्यो। र उहाँलाई नेपालमा कम्युनिस्ट आन्दोलन उँभो लागेको हेर्ने ज्यादै धेरै मन थियो, जो चाहिँ हुन सकेन। यहाँ आइसके पछाडि माओवादीले राम्रो बाटो समात्ला कि भनेर उहाँ धेरै आशावादी हुनुभएको थियो। माओवादी बिग्रे पछाडि त्यो बिग्रेर चाहिँ एकदमै एमाले सरह माओवादी एक थरी भयो नि, त्यो एक थरी माओवादी त्यसो भइसके पछाडि उहाँ फेरि त्यत्तिकै फेरि दुखी हुनुहुन्थ्यो। एउटा रिभोल्युसनरी कम्युनिस्ट मुभमेन्टको पक्षमा भएको मान्छे र जिन्दगीभरि कम्युनिस्ट भएर बाँचेको मान्छे भनेर उहाँलाई म भन्न चाहन्छु। किनभने उहाँको घरमा उहाँ पूजा आजा जिन्दगीभरि ईश्वरको पूजा नगरेको मान्छे पनि हो। उहाँ त्यस्तो खालको मान्छे हो। हामीहरू कम्युनिस्ट छौँ तर एकदमै अध्यात्मवादी छौँ, तर कम्युनिस्ट भइसके पछाडि जीवनले नै द्वन्द्ववादी भौतिकवादी हुनुहुन्थ्यो उहाँ, र कहिले पनि पूजा गर्नु भएन। उहाँको छोराहरूलाई मैले अस्ति सोधेको थिएँ, हामी पनि पूजा गर्दैनौँ अङ्कल भन्दै थियो। छोराहरू पनि है, छोराहरूमा पनि त्यो छाप त परेको रहेछ, तर उहाँले त्यो नगरेको चाहिँ मलाई थाहा छ। त्यस्तो खालको एउटा व्यक्ति हो। नेपालमा दास क्यापिटल माओको रचना धेरै कमले पढेको र 4वटा ग्रन्थ पढेको त ज्यादै कम मान्छे होला। त्यो एउटा हातको औँलामा गर्न सकिन्छ होला, तर त्यो पढेको एकजना मान्छे प्रोफेसर मणिकलाल श्रेष्ठ। त यी सबै हिसाबले हेर्ने हो भने एक कम्युनिस्ट पार्टीमा नलागिकन पनि कम्युनिस्ट आन्दोलनमा टाउकोदेखि पैतालासम्म डुबेर लागेको मान्छेको रूपमा उहाँलाई सम्झना गर्नु पर्छ हामीहरूले, र त्यसरी उहाँलाई सम्मान गर्नुपर्छ। मान्छे त बितेर जान्छ, मान्छेको जिन्दगी नै यस्तै छ। उहाँ पनि बितेर जानुभयो, तर उहाँलाई हामीहरूले सम्झँदाखेरि उहाँको गुण सम्झाउनु पर्यो। उहाँबाट कम्युनिस्ट पार्टीमा नलागेर पनि कम्युनिस्ट हुन सकिन्छ भन्ने एउटा गुण, अति धेरै ज्ञानको भण्डार भएर पनि अति धेरै घमण्ड रहित हुन सकिन्छ, सरल हुन सकिन्छ, पहुँच हरेक मान्छेको पहुँच भित्र हुन सकिन्छ भन्ने कुरा अर्को, र जिन्दगीभरि कम्युनिस्ट रहन सकिन्छ, क्रान्तिकारी रहन सकिन्छ भन्ने अर्को। यी विशेषता हुन् जो हामीहरूले प्रोफेसर मणिकलाल श्रेष्ठबाट सिक्नुपर्छ। फेरि पनि म उहाँलाई धन्यवाद उहाँलाई सम्झना यस कारण पनि गर्न चाहन्छु कि उहाँ मूल्याङ्कन मासिक पत्रिका र नवयुवा मासिक पत्रिकाको त उहाँको यो पत्रिका रौन्जेलसम्मको सुरुदेखि अन्त्यसम्मको उहाँ सहयोगी हो।
सल्लाहकार त हामीहरूले त्यहाँ लेखेका थियौँ, उहाँ सल्लाहकार लेखिया थिएन, तर सल्लाहकारहरूले भन्दा ज्यादा उहाँले सहयोग र सल्लाह मूल्याङ्कन मासिकलाई भाषा मूल्याङ्कन मासिकले कसरी जानुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, उहाँ त पत्रिकाको पनि ज्यादै धेरै अनुभवी मानिस हुनुहुँदो रहेछ। र हामीलाई मूल्याङ्कन मासिकलाई अगाडि बढ्नको लागि मणिकलाल श्रेष्ठको अनुभव र ज्ञानले धेरै धेरै काम गरेको छ। त्यस हिसाबले पनि म उहाँलाई सम्झन चाहन्छु र यति भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। फेरि पनि आयोजक साथीहरूलाई यति महत्त्वपूर्ण कार्यक्रममा डाक्नु भएकोमा आभारी व्यक्त गर्न चाहन्छु र मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई, तपाईहरु सबैलाई कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।